दर्शकवृन्द, तात्तातो र यो दुःखको खबर लिएर आएको छु म सतीश। आज चितवनमा नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र साईमाथि कुटपिट भएको छ र कुटपिटको शङ्काको घेराभित्र रहेर एकजनालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। हेरौँ उनीमाथि कारवाहीको प्रक्रिया कतिको अगाडि बढाउँछ प्रहरीले, हेर्दै जाउँ। नेपालको हरेक कुना काप्चामा पुगेर नेपालमा रहेका भ्रष्टहरूको बारे चर्को आवाज उठाउँदै हिँडिरहेका ज्ञानेन्द्र साईमाथि आज यो हमला भएको हो र यो हमलाले चाहिँ अब देशमा जाग्ने मान्छेहरू, देशमा भ्रष्टहरूको बारेमा आवाज उठाउने मान्छेहरूलाई चाहिँ अलिकति स्वतन्त्र हिँड्नको लागि गाह्रो भएको छ। बाँकी भिडियो हामी तपाईँलाई देखाउँछौँ, हेर्दै गर्नुलाई। आज जस्तो घटना घट्यो, यो घट्नु नपर्ने घटना घट्यो कि एक आम नेपाली जनताले गरेर लागेको कार्यक्रम हो। यो कुनै राजनीतिक पार्टीको झुण्ड होइन, यहाँ एक लिटर पेट्रोलमा बिकेर आएका व्यक्तिहरू होइन, यो देश र जनताको निमित्त भ्रष्टाचारको निमित्त राष्ट्रिय झण्डामा गोलबद्ध भएर आएको कार्यक्रम भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर गरिएको कार्यक्रम हो। र यो कार्यक्रममा म तमाम प्रहरी साथीभाइहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न, हिजोको आतंककारी लगायत म भन्न चाहन्छु हामी कुनै आतंककारी होइन, हामीलाई कुनै तपाईँको जस्तो यस्तो सुरक्षामा हामीलाई कार्यक्रम चाहिएन। तपाईँले सुरक्षा दिन सक्नु हुँदैन भने हामीलाई तपाईँको सुरक्षा चाहिएको छैन। अब वीर नेपालका सन्तानहरू, वीर गोर्खालीका सन्तानहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ कि भ्रष्टाचारको निमित्त अब एकजुट भएर अगाडि बढ्ने आवश्यकता देखेको छु मैले। आज म चितवन जिल्लामा आएँ, मेरो गृह जिल्ला हो, म काठमाडौँ बसेर एउटा अभियान चलाइरहेको बेलामा म आज गृह जिल्लामा आएर के भन्न चाहन्छु भने जुन तपाईँको कम्युनिस्ट विचारधारा बोकेर यहाँ राजनीतिक पार्टीले जरो गाडेर आम नेपाली जनताको निमित्त, आम नेपाली जनतालाई तपाईँको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि प्रहरी दमन भएर यस्तो कार्य हुन्छ भने अब यो चितवन जिल्ला तातिने बेला भएको छ। हामी तातिन्छौँ, हामी देश र भ्रष्टाचारको निमित्त तातो गोली खान तयार छौँ, तर डराएर भाग्दैनौँ। यो प्रहरी प्रशासन र मेयर साहबलाई हामी चेतावनी दिन सक्छौँ कि चितवन जिल्लाका तमाम, यो अरिङ्गाल होइन, म अरिङ्गालको रूप लिन सक्दिनँ, यिनीहरू दलाल हुन्। एक लिटर पेट्रोलमा मेयरको लागि बिग्रेका छन्, एक लिटर पेट्रोलमा प्रचण्डको लागि शान्तिपूर्ण कार्यक्रम गर्न पाइन्छ।
त्यसैले शान्तिपूर्ण कार्यक्रमलाई रोक्ने संविधानले कसैलाई पनि अधिकार दिँदैन, प्रधानमन्त्रीलाई पनि दिँदैन, कसैले रोक्नै पाउँदैन। आज जसरी रोक्यो यसले पञ्चायतकालीन बर्बरतालाई जाहेर गर्दछ। हामी यसको घोर घोषणा गर्दछौँ, विरोध गर्दछौँ र हामी यहाँ कार्यक्रम गर्छौँ। तपाईँहरूलाई प्रतिकार गर्दैछन्, त्यो प्रतिकार गर्ने भएको कारण तपाईँलाई कार्यक्रम गर्न नदिनु भनेर भनिएको छ भन्नुभयो र हामीले भन्यो यहाँ मात्रै कार्यक्रम गर्न नदिने भनिएकै कि अन्त पनि भन्दा कहीँ पनि नदिनु भनेर भनिएको छ भन्नुभयो र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गरेर त हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ। हाम्रो अहिंसात्मक कार्यक्रम हो, हामी भायोलेन्स गर्दैनौँ, हामी कहीँ पनि शक्ति प्रयोग गर्दैनौँ, हामी आफ्नो विचार राख्यौँ र हाम्रो विचारलाई नियन्त्रण तपाईँहरूले गर्न पाउनुहुन्न भन्दाखेरि हामीलाई कार्यक्रम गर्न नदिनु भनिएको छ भनेर केही साथीहरूलाई गिरफ्तार गरेर लगिएको छ, कतिजनालाई लगिएको छ थाहा छैन, तर छिटै हामीलाई थाहा हुनेछ र हामी केही समय यहीँ बस्नेछौँ र हामी कार्यक्रम गर्नेछौँ र हामी यस विषयमा हामी सिडिओसँग पनि यहाँको एसपीसँग पनि कुराकानी गर्छौँ र डिटेलमा हामी सायद छिटै पत्रकार सम्मेलन गरेर यो कुरा बाहिर सार्वजनिक गर्नेछौँ। रामदेव प्राण भ्रम हो त्यो जनतासँग डराएर आज जनताले एउटा आफ्नो हक मौलिक अधिकारका बारेमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि र राज्यमा लोकतन्त्रको विरोध गर्नको लागि आज हामी जम्मा हुँदाखेरि यो तानाशाही एउटा जाति एउटा राज्यले यो गर्नु पनि निन्दनीय छ, यति निन्दनीय काम गरेको छ, यो राज्य यति गैर जिम्मेवार बनेको छ, यो राज्यसँग कुनै पनि नैतिक दायित्व देखिँदैन। त्यस कारण यो आतंक यो एउटा राज्य आतंकको नमुना हो, हामी घोर घोषणा गर्दछौँ, हामी आम नागरिक यसको घोर घोषणा गर्दछौँ, यो अभियानले घोर घोषणा गर्दछ र हामी एउटा नागरिक सर्वोच्चताको विषयलाई लिएर हाम्रा मौलिक अधिकारहरूलाई छलफल गर्नको लागि कुनै पनि अधिनायकवादलाई हामी लागू हुन दिने छैनौँ। हामीले शान्तिपूर्ण भेला भएर बस्न पाउने संविधानमा लेखेको छ, कानुनमा लेखेको छ, यदि पाइँदैन भने त्यो कानुनबाट लेखेको अक्षर हटाइयोस्। यदि हाम्रो प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय जिल्लाका सिडिओ जिल्लाका प्रशासन कार्यालयका प्रमुखज्यू प्रहरी कार्यालयका प्रमुखज्यूलाई आपत्ति हो भने त्यो कानुनको दस्तावेज आजै च्यातेर फालियोस्। त्यो कष्ट चाहिएको छैन जनतालाई, जनतालाई न्याय चाहिएको छ, जनतालाई अधिकार चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ, अमन कायम चाहिएको छ र यो कार्यक्रम विफलताको लागि जुन प्रपञ्च अपनाइएको छ यो चितवन जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू सम्पूर्ण जिम्मेवार मेयर सांसदहरू प्रति पनि हामी घोर भर्सना गर्दछौँ। उहाँहरू जनताको आवाज सुन्ने चौडा छाती किन बनाउन सक्नुहुन्न, उहाँहरू चौडा मस्तिष्क किन बनाउन सक्नुहुन्न, उहाँहरूसँग किन क्षमता छैन जनताका कुरा सुन्नको लागि? उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत छ भने यो आँगनमा यो समयमा यो ठाउँमा आएर हामीलाई उत्तर दिनुहोस्, हामी उत्तर सुन्न तयार छौँ। तर यस्ता बन्देज लगाउने, यसरी प्रतिबन्धित गर्ने, यसरी निषेध गर्ने, निषेध गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई छ, न त प्रचण्डजीलाई छ, न त यहाँका मेयर रेणु दाहाललाई नै छ। रेणु दाहालजीलाई हामी सम्मान गर्छौँ, आदरणीय मेयर हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, तर यति हजारजना 500 जना 200 जना नेपालीसँग पनि डर लाग्छ भने तपाईँ हेलमेट लगाएर भिडबाट हामफाल्दा हुन्छ, क्षमता छ भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ, हामी विचारसँग लडिरहेका छौँ, हामीसँग कुनै हतियार छैन, हामीसँग हामी कुनै औजार लिएर आएका छैनौँ र कोही हमला गर्छ भन्ने एउटा भ्रम फैलाएर त्यो प्रहरी प्रशासनबाटै भ्रम फैलाइएको छ, त्यो प्रहरी प्रशासनबाटै यहाँ 2-4 जना मान्छेहरू भिजिला त्यहाँहरू पठाइएको छ र हाम्रा अभियन्ताहरूलाई जबरजस्त रूपमा आक्रमण गरेर लगिएको छ। यसको घोर निन्दनीय घोर निन्दा घोर भर्सना गर्दछौँ, तुरन्तै हाम्रा अभियन्ताहरूलाई रिहाई गरियोस्, होइन भने हामी यहाँ पलेटी मारेर बस्न तयार छौँ, हामी जानेवाला छैनौँ, अब चितवन जिल्ला छोडेर हामी जानेवाला छैनौँ। नेपालका लागि नेपाली अभियान अब यहीँबाट आन्दोलन सुरु गर्छ, नेपालका लागि नेपाली अभियानले एउटा शान्तिपूर्ण जनजागरण कार्यक्रम गर्दा सरकारलाई टाउको दुख्छ भने सरकारले बाँडेको निशुल्क सिटामल खाएर बस्दा हुन्छ, हामीलाई आपत्ति छैन, तर यसरी जनताको मौलिक हकलाई बन्देज गर्नको लागि कुनै पनि अधिकार छैन। हामी त्यही संविधान प्रयोग गरेर प्रधानमन्त्रीलाई यो आदेश दिने, त्यो जिल्ला प्रशासनलाई यो आदेश दिने, त्यो प्रहरी प्रमुखलाई हामी मुद्दा हाल्छौँ, अब हामी कानुनी रूपमा पनि लड्छौँ र सम्पूर्ण आम जनसमुदायहरूलाई हामी अनुरोध गर्दछौँ हाम्रा अभियन्ताहरूलाई तत्काल रिहा गरेर हाम्रो कार्यक्रमलाई सम्मानजनक रूपमा अगाडि बढाउनको लागि सुरक्षा कर्मीहरू त्यसमा जाने होइन, तपाईँहरू
संविधान निष्ठा पाइँदैन।